नमस्कार प्राइम समाचारमा स्वागत छ म केसी अहिले प्रमुख समाचारबाट प्रतिनिधि सभाको आजको बैठकमा एमसीसी टेबल गर्ने तयारी कार्य व्यवस्था परामर्श समितिको बैठकले कार्यसूची तय गर्ने सत्तारूढ़ गठबन्धनको बैठक आज पनि एमसीसी एमसिसी सम्झौताबारे आजको बैठक निर्णायक हुने नेताहरूको भनाई नेपाल आयल निगमद्वारा इन्धनमा हालसम्मकै उच्च मूल्य वृद्धि पेट्रोल प्रति लिटर एक सय पैंतालिस तथा डिजल र मट्टी तेल प्रति लिटर एक सय अठाइस रुपियाँ कायम रूसी आक्रमणबाट आफूलाई जोगाउन युक्रेन सक्षम रहेको राष्ट्रपति जलन्स्कीको भनाई कसैको उक्साहतमा लागेर उत्तेजक जवाफ नदिने स्पष्ट अब समाचार विस्तारमा प्रतिनिधि सभाको बैठक आज बस्दैछ आज बस्ने बैठकमा एमसिसी टेबल गर्ने तयारी भए पनि सम्भावित कार्यसूचीमा एमसिसी परेको छैन संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा एमसिसी नपरेको हो एमसिसी टेबल हुने विषयलाई लिएर आजको बैठकलाई निकै चासोका साथ हेरिएको छ बैठकमा प्रधानमन्त्री शेरबहादुर देवाली राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने मात्रै कार्यसूची तय गरिएको छ बैठक अघि बस्ने कार्य व्यवस्था परामर्श समितिको बैठकले कार्यसूची हेरफेर गर्न सक्नेछ सत्तारूढ़ गठबन्धनको बैठक आज पनि बस्दैछ बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा गठबन्धनको बैठक दस बजे बस्ने सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए एमसिसी सम्झौताका बारेमा गठबन्धनमा रहेका दलहरूबीच एकमत हुन नसकेपछि पटक पटक बसेका बैठक निष्कर्षविहीन आएपछि आज हुने बैठक निर्णायक हुने नेताहरूले बताएका छन् यसअघि बुधबार र शुक्रबार एमसिसीलाई नै केन्द्रमा राखेर बसेको गठबन्धनको बैठक निष्कर्षमा पुग्न सकेको थिएन एमसिसी अनुमोदन गर्ने भए माओवादी केन्द्र सरकारबाट बाहिरिन तयार रहेको निर्णय गरेको छ भने नेकपा यसले यथास्थितिमा एमसिसी अनुमोदनमा सहमति नजनाउने तर संसदमा टेबल गरेर छलफल गर्न भने विरोध नगर्ने निष्कर्ष निकालेको छ नेकपा यसको शनिबार बसेको स्थायी कमिटिको बैठकले एमसिसी टेबल गर्न अवरोध नगर्ने तर यथास्थितिमा एमसिसी अनुमोदन गर्ने भन्ने नसक्ने निष्कर्ष निकालेको छ जसपाले ठोस निर्णय लिन सकेको छैन अध्यक्ष यादव माओवादी लगायत दलहरूको निर्णय कुरिरहेका छन् भने सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई पास गर्नुपर्ने पक्षमा रहेका छन् एमसिसीले लिएको समयसीमा फागुन सोह्र गति नजिकै गर्दा प्रधानमन्त्री शेरबहादुर देववा संसदबाट पारित गराउन तीव्र दबावमा रहेका छन् गठबन्धनले सहयोग नगरे प्रमुख प्रतिपक्षी एमालेको साथ लिएर अगाडि बढ्ने विकल्पमा पनि उनले गृह कार्य गरिरहेका छन् प्रधानमन्त्री देवालले बिहिबार मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए यसअघि नै एमसीसीको विरोध गरेको सत्ता गठबन्धनको राष्ट्रिय जनमोर्चा भने सड़क आन्दोलनमा रहेको छ नेपाल आयल निगमले डिजल पेट्रोल र मट्टीतेलको मूल्य फेरि बढाएको छ गैरातीदेखि लागू हुने गरी डिजल पेट्रोल र मट्टीतेलको मूल्य लिटरमा तीन रुपियाँले बढाइएको निगमले जनाएको छ यसअघि माघ अठार गते निगमले मूल्य बढाएको थियो नयाँ मूल्य वृद्धिपछि अब पेट्रोलको मूल्य लिटरमा एक सय पैँतालिस रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य एक सय अठाइस रुपियाँ पुगेको छ नयाँ लागू भएको पेट्रोल डिजल र मट्टीतेलको मूल्य हालसम्मकै उच्च हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको पाँच दलीय गठबन्धनलाई पानी मुनि गए पनि नछोड्ने बताएका छन् भक्तपुरमा सूर्यविनायक अस्पतालको उद्घाटन गर्दै ओलीले पानीमुनि गए पनि स्वार्थी गठबन्धन बस्न नदिने र ठेगान लगाउने बताएका हुन् गठबन्धनको आयु बढीमा एक वर्ष रहेको बताएका छन् आगामी चुनावमा गठबन्धनसँग एमाले एक्लै भिड्न तयार रहेको बताउँदै ओलीले चुनावी परिणामले नै गठबन्धन पत्ता साफ हुने दावी गरे नेकपा एमालेको सरकार ढाले त्यो सरकारले राम्रा काम गर्यो यदि सरकार ढालेन भने हामी फेरि फर्केर आउन सक्दैनौँ भन्ने त्रासले उनीहरूले सरकार ढाले त्यस इखले उनीहरूले त राम्रो काम गर्नु पर्थ्यो नि राम्रो काम गर्न सकेन रामायणमा मन्थराका कारण रामचन्द्र र महाभारतमा शकुनीका कारण पाण्डवहरू वनवास जानु परेको भन्दै आफूलाई पनि स्वार्थी गठबन्धनले वनवास पुर्याएको गुनासो गरे सत्ता गठबन्धनका कारण ठूला शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन थाले पनि अझै चेत नआएको उनको भनाइ छ उनले एमसिसीका सन्दर्भमा संसदले नै निर्णय लिनुपर्छ भन्ने एमालेको धारणा रहेको छ संसदमा हामीले छानेर पठाएका जनप्रतिनिधिहरू छन् जनप्रतिनिधिले निर्णय गर्छन् कमसेकम निर्णय गर्ने ठाउँमा त पुर्याइदेऊ त्यति बेला उनीहरूले पुर्याउन सकेनन् अहिलेसम्म पनि निर्णय गर्ने ठाउँमा पुर्याउन सकेका छैनन् बाहिर उफ्र निक्लिएर बुरुक्क बुरुक्क उफ्रिन्छ मुलकमा शान्ति सुरक्षा र विकासका लागि एमाले सरकार चाहिने ओलीको भनाई थियो उनले चुनावमा जालझेल गर्न नहुने बताए राज्यका संयन्त्र निष्पक्ष हुनुपर्ने उनको भनाइ छ स्थानीय तह निर्वाचनको चटारमा रहेको निर्वाचन, चटार रहे निर्वाचन आयोगले निर्वाचन दिवस मनाउँदैछ आयोगले चुनावी गतिविधि तीव्र पारिरहँदा वर्तमान निर्वाचन प्रणाली अत्याधिक महँगो भएको भन्दै यस्तो प्रणाली परिवर्तन गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ नेपालमा साल फागुन सात गति पहिलो निर्वाचन भएको मानिन्छ यसै दिनलाई आधार मानेर निर्वाचन आयोगले फागुन सात गते निर्वाचन दिवस मनाउने गर्छ आयोग चुनावी चटारोमा रहेका बेला विभिन्न राजनीतिक दल एवं निर्वाचन आयोगका पूर्व पदाधिकारीहरूले भने वर्तमान निर्वाचन प्रणाली महँगो भएको भन्दै विकल्पमा जानुपर्ने आवाज पनि उठाएका छन् नेपालको संविधानमा समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चिततासँगै मिश्रित निर्वाचन प्रणाली अपनाउने उल्लेख छ पछिल्लो समय निर्वाचनमा देखिएको अधिक खर्चले ठेकेदार व्यापारी गुण्डाहरूको बोलवाला बढेको भन्दै संविधान निर्माणमा अहम भूमिका निर्वाह गर्ने दलहरू नै वर्तमान चुनावी प्रणालीप्रति असन्तुष्ट छन् अहिलेको प्रणालीले चुनावमा पैसा बाँड्नेदेखि भ्रष्टाचार गर्नेसम्मको विकृति मौलाएको दलका नेताहरू बताउँछन् राम्रो काम गरेर चुनाव जित्नभन्दा आफू सामदाम दण्ड भेदबाट आफू आप सत्ता आफ्नो कब्जामा राख्ने मनोवृत्तिले मुलुकमा कमिसन तन्त्र भ्रष्टाचार ठुल्ठुला काण्ड यहाँ घटेका छन् हेर्नुहोस् होइन त्यो कारणले भ्रष्टाचार भएको हो यो चुनाव प्रणालीलाई फेरि पल्टाएर अर्को अर्को जे जे गरे पनि यो भ्रष्टाचार नरोकिएसम्म यो भ्रष्ट प्रवृत्ति यो भ्रष्ट संस्कार संस्कारमाथि जनताले नै चाहिँ त्यसलाई रिजेक्सन नगरेसम्म उपाय लाग्दैन जनता पनि खास गरी प्रत्यक्ष निर्वाचन प्रणाली जसलाई पहिलो निर्वाचित हुने प्रणाली भनिन्छ त्यो अत्याधिक खर्चिलो भएको निष्ठाको राजनीति गर्नेहरूले चुनावै लड्ने स्थिति नरहेको भन्दै पुनर्विचार गर्नुपर्ने आवाज उठ्न थालेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पटक पटक सार्वजनिक अभिव्यक्तिमा निर्वाचन पूर्ण समानुपातिक हुनुपर्ने एजेन्डामा पार्टीले आन्दोलन नै गर्ने बताउने गरेका छन् यस्तै जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई अर्का अध्यक्ष उपेन्द्र यादवले पनि निर्वाचन प्रणाली परिवर्तन गरी पूर्ण दलीय समानुपातिक संसदीय प्रणाली अप्नाउनुपर्ने पार्टीको दृष्टिकोण रहेको बताउने गरेका छन् देशको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै उपयुक्त हुने निर्वाचन आयोगमा लामो समय काम गरेका पूर्व प्रमुख निर्वाचन आयुक्तको ठम्ब्याइ छ यो मिश्रित निर्वाचन प्रणालीको सट्टामा स्थानीय तहको निर्वाचन प्रदेश सरकारको माफतमा राख्नु पर्ने हुन्छ र प्रदेश र प्रति निर्वाचन पूर्ण समानुपातिकको आधारमा निर्वाचन आयोगबाट त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ प्रदेश र प्रतिनिधिसभाको पूर्ण समानुपातिक गरिदिने त्यहाँ व्यक्ति उम्मेदवार नहुने पार्टी मात्रै हुने पार्टी मात्र उम्मेदवार भएपछि त्यसको लागि मतपत्रको छपादेखि लिएर मतदानको सामग्रीहरू सबैमा जनशक्तिमा सबैमा कटौती हुन जान्छ सबैमा थोरै खर्च पर्न जान्छ तर निर्वाचन आयोग भने आय। यो दलहरूको सहमतिमा सरकारले निर्णय गर्ने विषय भएको र आयोग चाहिँ विद्यमान ऐन कानुनको परिधिभित्र चल्ने भएकाले निर्वाचन प्रणाली परिवर्तनदेखि केही भन्न नमिल्ने बताउँछ आयोगले निर्वाचन गराउन मितव्यायी ढङ्गले काम गरेको पनि दावी गरेको छ दलहरू आयोगले तोकेको खर्चको सीमाभित्र आयोगले निर्धारण गरेको आचार संहिताभित्र रहेर प्रचार प्रसार गरियो भने पार्टी फाइनेन्स पोलिटिकल फाइनेन्सको पाटोमा चाहिँ मितभ्यही भइहाल्छ त्यसो भए अब यो आचार संहिता भनेको कानुन नैतिक बन्धन हो मूलत र कानुनी पनि हो त्यसो भए हुनाले उहाँहरूलाई राजनीतिक दललाई निर्धारण गरिएको आचार संहिता पालना भयो भने आयोगले निर्धारण गरेको खर्च सीमा खर्चको सीमाभित्र रहेर दलहरूले खर्च गरे भने त्यो राजनीतिक त्योबाट हुने खर्चमा हुन्छ कतिपय जानकारहरू प्रणालीलाई दोष दिनुभन्दा पनि त्यसभित्रको प्रक्रिया सुधारमा ध्यान दिनुपर्ने बताउँछन् मिश्रित निर्वाचन प्रणालीको सट्टा स्थानीय तहको निर्वाचन प्रदेश सरकार मातहत राख्नुपर्ने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पूर्ण समानुपातिकको आधारमा व्यवस्थापन गर्दा पनि खर्च कम हुने उनीहरूको आकलन छ नागरिकताबाटै मतदान गर्ने व्यवस्था मतदान स्थलमै मतगणना प्रमुख निर्वाचन आयुक्त लगायत पदाधिकारीलाई निर्वाचन अवधिका लागि मात्रै करारमा नियुक्त गरी निर्वाचन सकिएपछि स्वत पदमा नरहने गरी व्यवस्था गरे पनि खर्च कम गर्न सकिने बताइन्छ प्राइम टाइम्सरण तिमिल सिन्हाको रिपोर्ट समाचारको सिलसिला अझै जारी छ हामी विश्राम विश्रामपछि पुनः स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार युक्रेनका राष्ट्रपति भ्लडिमिर जलन्स्कीले सम्भावित युद्धमा आफू कसैको उत्साहतमा नलाग्ने बताएका छन् रुसले युक्रेन मात्रै आक्रमण गर्ने सम्भावनाका बीच राष्ट्रपति जलन्स्कीले आफ्नो राष्ट्रले उत्तेजकताको जवाफ नदिने बताएका हुन् उनले रुसी आक्रमणबाट आफूलाई बचाउन युक्रेन सक्षम रहेको पनि जवाफ दिएका छन् युक्रेनको सेना र रुसी समर्थित बीचको झडपको तेस्रो दिन दुई युक्रेनी सैनिकको मृत्यु भएको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमा आक्रमण गर्नेमा आफू विश्वस्त रहेको बताएका छन् मस्कोले भने अमेरिकी दबदाबीलाई अस्वीकार गर्दै आएको छ पश्चिमी राष्ट्रहरूले रुसले आक्रमणको बहाना बनाएर पूर्वी क्षेत्रहरूमा नक्कली सङ्कट ल्याउन खोजेको आरोप लगाएका छन् जेलेन्स्कीले पश्चिमी नेताहरूलाई मस्कोप्रति तुष्टिकरणको नीति लिएको आरोप लगाएका छन् प्रतिनिधि सभाको आजको बैठकमा एमसिसी टेबल गर्ने तयारी कार्य व्यवस्था परामर्श समितिको बैठकले कार्यसूची तय गर्ने सत्तारूढ़ गठबन्धनको बैठक आज पनि बस्दै एमसीसी सम्झौताबारे आजको बैठक निर्णायक हुने नेताहरूको भनाई नेपाल आयल निगम निगमद्वारा इन्धनमा हालसम्मकै उच्च मूल्य वृद्धि पेट्रोल प्रति लिटर एक सय पैंतालिस तथा डिजल र मटुतेल प्रति लिटर एक सय अठाइस रूपियाँ कायम रूसी आक्रमण बाचा आफुलाई जगाउन युक्रिन सक्षम रही कुरास्टपते जलन्सकी कोफनाई कोसोई को, को, को उक्साहाट मा लागेन उत्तेचक जवाफ नदिने स्पष्ट समाचार अहिलाई सकियो हिर्देगत फला फ्राइंट टाइमस अलच टेक, नमस्कार